पालिका खबर अब विस्तारमा। सरकारको सिफारिसमा आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 प्रमाणीकरण गरेकी छन्। राज्य व्यवस्था तथा सुशासन समितिबाट विधेयक पारित भएर प्रतिनिधि सभामा प्रतिवेदन पठाइए पनि त्यसमा छलफल नगरी संसद छलेर विधेयक ल्याइएपछि चौतर्फी विरोध भइरहेको छ। अध्यादेशले बाबुआमा नेपाली नागरिक भएर पनि नागरिकता पाउन नसकेका छोराछोरीलाई न्याय गरेको छ। विशेष गरी महिला र मधेसी समुदायले लामो समयदेखि माग गरेको नागरिकता सम्बन्धी प्रगतिशील व्यवस्थाको संविधानको सीमाभित्र रहेर सरकारले सम्बोधन गर्न खोजेको छ। नागरिकता अध्यादेशलाई वंशजको आधारमा नागरिकता पाउन सक्ने प्रावधानलाई सरल बनाए पनि आमाको नाममा नागरिकता पाउने अनुदार प्रावधानले निरन्तरता पाएको छ। यद्यपि अध्यादेश जारी भएसँगै स्थानीय प्रशासनलाई नागरिकता वितरण गर्न पनि सहज भएको छ। पालिका सहकर्मी प्रसन्न ढुङ्गानाको एक रिपोर्ट। संविधानको धारा 11 को उपधारा 3 मा यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्छ भन्ने लेखिएको छ। त्यस्तै उपधारा 4 मा आमा र बाबुको पहिचान नभएको तर नेपालमा फेला परेको नाबालक बाबुआमाको पहिचान नखुलेसम्म वंशज र उपधारा 5 मा बाबुको ठेगान नभएको तर नेपाली आमाबाट जन्मिएको सन्तानलाई पनि वंशजकै आधारमा नागरिकता दिइने उल्लेख छ। जुन बेला नागरिकता सम्बन्धी विषय समेटिएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश भयो, त्यसबेला एमाले र नेकपा माओवादी केन्द्रले विधेयकका केही प्रावधानमा असहमति जनाएकै कारण यो विषय प्रतिनिधि सभाबाट पारित भएको थिएन। तर आइतबार राष्ट्रपतिबाट अध्यादेश जारी भयो। अध्यादेश के थियो? अध्यादेश मार्फत ऐनको दफा 3 को उपदफा 3 संशोधन। उपदफामा रहेका नेपाल सरहदभित्र भन्ने शब्दको सट्टा नेपालभित्र भन्ने शब्द राखियो। सोही उपदफामा रहेको पितृत्व मातृत्वको भन्ने शब्द हटाएर पितृत्व र मातृत्वको भन्ने शब्द राखियो। दफा 3 मै उपदफाहरू 4, 5 र 6 थपिए। उपदफा 4 मा जन्मसिद्ध नागरिकका सन्तानले पनि वंशजको आधारमा नागरिकता पाउने उल्लेख गरियो। उपदफा 6 मा विदेशीसँग बिहे गरेकी महिलाको सन्तानलाई अङ्गीकृत नागरिकता दिने व्यवस्था। ऐनको दफा 8 मा संशोधन। दफा 8 को उपदफा 1 को खण्ड क पछि खण्ड क 1 थपिए। जन्मसिद्ध नागरिकका सन्तानले वंशजको नागरिकता लिँदा बाबु र आमा दुवैको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि संलग्न गर्नुपर्ने व्यवस्था। दफा 8 को उपदफा 1 को खण्ड क पछि देहायको खण्ड क 1 थपिए। नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिकी आमा समेत बितेको वा होस ठेगानामा नरहेको अवस्थामा त्यसको स्वघोषणा गरेमा नागरिकता दिन सकिने व्यवस्था। अनुदार प्रावधानको निरन्तरता। माथि उल्लेख गरिएका विषय ऐनमा गरिएको परिवर्तन र थपिएका विषय हुन्। यद्यपि नागरिकता अध्यादेशलाई वंशजको आधारमा नागरिकता पाउन सक्ने प्रावधानलाई सरल बनाए पनि आमाको नाममा नागरिकता पाउने अनुदार प्रावधानले निरन्तरता पाएको छ। नागरिकता सम्बन्धी ऐनको वंशज सम्बन्धी उपदफा संशोधन गर्दै आएको अध्यादेशमा बाबुको पहिचान नभएको अवस्थामा मात्र वंशजको नागरिकता पाउन सक्ने प्रावधान राखिएको छ। विरोध किन? ऐनको दफा 3 मै उपदफाहरू 4, 5 र 6 थपिएका छन्। उपदफा 4 मा जन्मसिद्ध नागरिकका सन्तानले वंशजको आधारमा नागरिकता पाउने उल्लेख गरिएको छ, जुन कुरा ऐनमा नभए पनि संविधानमा छ। अध्यादेशमा भनिएको छ, सम्वत 2072 साल असोज 3 गते भन्दा अघि जन्मेको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। अहिले मुख्य गरी यसकै विरोध भइरहेको छ। संसदीय समितिमा नागरिकता सम्बन्धी विधेयकमा छलफल हुँदा नेकपाकै केही नेताले यसको विरोध गरेका थिए। दफा 6 मा विदेशीसँग बिहे गरेकी महिलाको सन्तानलाई अङ्गीकृत नागरिकता दिने व्यवस्था छ। संविधानको धारा 11 को 5 मा अध्यादेशले व्यवस्था गरे बमोजिमको व्यवस्था छ र अहिले यसको पनि विरोध भइरहेको छ। मधेसमा खुसियाली। हाल कानुनमा स्पष्ट व्यवस्था नहुँदा झण्डै 6 लाख नागरिकता पाउने उमेरका युवाहरू नागरिकता पाउनबाट वञ्चित रहेको र त्यसका कारण उनीहरूले अध्ययनदेखि रोजगारीसम्म समस्या भोगिरहेका थिए। यो अध्यादेश आएसँगै धेरै कुराका लागि सहज भएको भन्दै सर्वसाधारण पनि खुसी व्यक्त गरिरहेका छन्।
जनप्रतिनिधि पनि 2 वर्षदेखिको समस्या समाधान हुनेमा दङ्ग छन्। मधेसमा त नागरिक अध्यादेश आएसँगै दीपावली गरिएको छ। त्यो एकदम देशको लागि एकदमै राम्रो भएछ, किनकि जहिले जुन जन्मको आधारमा नागरिकता पाएका जसका बुवा आमाको जन्मको आधार नागरिकता थियो, तिनीहरूको सन्तानले पनि अब नागरिकता पाउने भए र देशको सेवा पनि गर्ने मौका मिलिसकेको थियो। अहिलेसम्म त चाहे तिनीहरूको ब्याङ्कमा खाता खोल्ने पनि अवसर पाएका थिएनन्, सोचेअनुसार शिक्षा ग्रहण गर्न पाएका थिएनन्। अब त चाहे यसले विधेयकले जुन ल्यायो यो एकदमै राम्रो र देशको लागि एकदमै राम्रो भएको छ र जनताको लागि पनि एकदमै राम्रो भएको छ। भन्दा पहिला जुन जन्मको आधारमा नागरिकता प्राप्त गरिसकेका जुन आमा बुवाहरू छन् र उहाँबाट जन्मेका सन्तानले पाउँछ, जो अहिलेसम्म नागरिकतै पाएको छैन त्यसको छोराछोरी कहाँ पाउँछन्। तर चाहिँ एउटा जुन देशमा मान्छे बस्छ त्यसको नागरिक बन्न पाउने जुन अधिकार हो, त्यो नागरिक बन्न पाउने अधिकारबाट अहिलेसम्म वञ्चित गरिएको छ। अब नागरिकताको सवालमा जुन विधेयक ल्याएको छ, अहिले हुन त 62-63 मा जति पनि नागरिकताहरू बने, जसलाई जन्मसिद्ध नागरिकता त्यतिखेर टोलीले दियो, त्यसको सन्तानको कसैको उमेर 10 वर्ष थियो, कसैको 15 वर्ष थियो, कसैको 5 वर्ष थियो र अहिले सबैको उमेर पुगिसकेको छ र उनीहरूले नागरिकता पाइराखेको छैन। त्यस कारणले त्यो दिनु एकदमै उचित हो। के अध्यादेश राष्ट्रघाती हो? झण्डै 2.5 वर्षसम्म संसदीय समितिमा छलफल भई अघि बढेको विधेयकलाई लत्याएर अध्यादेश जारी भएपछि सांसदहरूले नै यसको विरोध गरिरहेका छन्। यो विधेयक संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भइसकेको छ। संसदमा सबै दलको सहमति जुटाउने प्रयास गर्ने भनिएको थियो, तर त्यसो हुन नपाई अध्यादेश आएकोमा विरोध चलिरहेको छ। संसदीय समितिमा व्यापक छलफल हुँदै मतदान प्रक्रियाद्वारा छिनोफानो गरिएको विधेयक तर संसदबाट पारित हुन बाँकी रहेको उल्लेख गर्दै यस्तो संवेदनशील विषयमा संसदीय प्रक्रिया चल्दै सत्ता प्राप्तिको बार्गेनिङ बनाइनु राष्ट्रघाती काम भएको उल्लेख नेताहरूको छ। हुन पनि यदि यो कानुन ल्याउनु नै थियो भने किन र केका लागि अहिले ल्याइयो भन्ने अनुत्तरित प्रश्न छ। जसपालाई फकाउन अध्यादेश ल्याइएकोमा खास आपत्ति देखिएको छ। के हो भनेदेखि वास्तवमा यो नागरिकता विधेयक जहाँसम्म भन्ने हो भनेदेखि यो त संविधानमै लेखेको हो होइन। यो त जानी जाल झेल गरेको मात्रै हो। यो संविधानमा वास्तवमा कुनै नागरिकको नागरिकता छ भनेदेखि अङ्गीकृत नागरिकता छ त्यसको छोराले त्यो वंशज पाउने भन्ने प्रावधानै छ। त्यो त वास्तवमा यो जेलझाल मात्रै गरेको हो। यस्तै बेलाको लागि यो जेलझाल गरेको जस्तो लाग्छ। त्यसैले के भने यो नागरिकता विधेयक वास्तवमा सरलिखित हिसाबले नै गर्नुपर्छ र यो चोरेर अहिले अध्यादेश ल्याएर होइन कि संविधान संशोधनकै विषय हो यो नागरिकता विधेयक। त्यसैले यसलाई संशोधन गरेर नि वास्तवमा अङ्गीकृत नागरिकता पाएको छोराछोरीहरूलाई संसदको नाताले दिनुपर्छ। नागरिकता ऐन ल्याउनु गलत होइन। उदाहरणका लागि विदेशी भूमि अथवा नेपालमै पनि अपराधको शिकार भएर आमा बनेकी नेपाली चेलीका सन्तानले नागरिकता नपाउने त यो संविधानले दिएको अधिकार हो। नेपालमै जन्मिएर नागरिकता पाइसकेका आमाहरूको सन्तानले पनि नागरिकता पाउने विषयलाई भारतसँग मात्रै जोडेर व्याख्या गर्नु पनि दरिद्र मानसिकता भएको कतिपयको बुझाइ छ।